हराएर चन्द्र र सूर्य अंकित हाम्रो झण्डा काला गोरा साना ठुला यी सब गरी गन्दा छाती फुल्छ हामी नेपालीको तिनै कुरा सुन्दा गौरव लाग्छ हिमालयन टाइगर पनि नेपाली नै हुन् भन्दा नेपाली नै हुन् भन्दा फहराएर पहिचान अझै उठाउ हाम्रो जङ्गी निशान शुभेच्छा हाम्रो सदा होस् राम्रो पढाउनु उच्च सम्मान ओ प्रकृतिले नै सुम्पेका वीरपाका पर्वत हिमचुचुरा धारा कुवाका पानीले सिन्चेका बलिया ती हात पाखुरा फहराएर अमेरिकैमा अङ्कित हाम्रो झण्डा चम्कियो कुस्ती अखाडा नेपालको विम्रताको झण्डा फहराएर नेपाली झण्डा भन्दछ गाउँ बेसी बिसाउने ओ तिम्रो राष्ट्रवाद तिम्रो जिन्दाबाद हामी छौ तिम्रै साथ सपुत आउँछ र आमा नेपालको गौरवगाथा बढाइराख फहराएर सुरे अंकित हाम्रो झण्डा काला गोरा साना ठुला यी सब गरी गन्दा छाती फुल्छ हामी नेपालीको तिनै कुरा सुन्दा गौरव लाग्छ हिमालयन टाइगर पनि नेपाली नै हुन् भन्दा नेपाली नै हुन् भन्दा फहराएर
मलाई चिनाउनु पर्ने स्थिति छैन सबैले चिनेछ है चिनाउनै पर्यो अनि उहाँ चाहिँ तिमीहरूलाई चाहिँ दुई मिनट चाहिँ हाम्रो केही कुरा भन्न चाहनुहुन्छ Strong body, good health, smart mind, and a good profession. I want to see that, I want to hear that. Okay? Hello uncle, how are you? I love to talk to you all. I give you the perfect gonna give you. जहाँ बस्यो त्यही घर ल है त धन्यवाद ल हामीले वृद्ध वृद्ध भनेर हेला गर्नु हुँदैन हामीले सधैँ युवा युवा भनेर मात्रै युवा युवतीको मात्रै गुणगान गाउने युवा युवतीको शक्ति मात्रै शक्ति भन्ने भन्नु हुँदैन उहाँहरूले पनि युवा युवती भएर आफ्नो देशको लागि परिवारको लागि आफ्नो लागि गरिसक्नु उहाँ त आफ्नो बाबा पनि वृद्ध हो उहाँ पनि वृद्ध हो आफ्नो बाबाको आशीर्वाद दिनु पनि उहाँहरूको आशीर्वाद दिनु पनि एउटै कुरा हो त्यस कारणले हामीले त्यस कारणले हामीले वृद्ध वृद्ध भनेर हेला गर्नु हुँदैन सम्मान गर्नुपर्छ माया गर्नुपर्छ आशीर्वाद हामीले लिनुपर्छ त्यसको लागि हामीले काम गर्नुपर्छ त्यस कारणले म अरू हौसला बढाउन म पनि आज वृद्ध वृद्ध आश्रममा आएको हो म आइरहन्छु तल भरतमा होइन अब वृद्ध वृद्ध वृद्धहरूको पनि जीवन हुन्छ मन हुन्छ एउटा चाहिँ नि मुड हुन्छ उहाँहरूलाई पनि चेतना छ उहाँहरूको सम्मान गर्ने उहाँलाई खुसी बनाउने यस्तै काममा हामी लाग्नुपर्छ भन्ने म चाहिँ तपाईँलाई मेसेज दिनु है त ठुलो कुरो जोड नलाग है त ल कोही मेरो भाइ पिजु खै
Very strong, right? Very strong.
हामीले जिउमा अलिअलि काँटा निस्किएपछि नजुक्ने भएपछि बेलैमा अस्पताल जाउँ र कुष्ठ रोगको औषधि नि शुल्क प्राप्त गरौँ म यही सन्देश दिन चाहन्छु।
Let's welcome him with Dharmagara Wrestling. आदरणीय प्रिंसिपल जो प्रशिक्षक बल सुमन सर थैंक यू वेरी मच सुमन भाई Priya class. Your go. Quit. Dirajan Ed. Hey. If you want. Pass computer. No. Come. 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 Yeah? Yeah, you can do it. Oh, you can do it. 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 You Glass. Hmm. Dot. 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 Yes. Yes. Thank you.
जब पनि हाटिहाल्छ Thank you.
Your talk on how to lead a healthy life. Come in front, they cannot see anything. Good afternoon, everybody. Him town, and the tiger is still in the house. Kau meroli no. Anak, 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 anak,
Himalayan Tiger. Control everything. Oh. Hey, I'm not talking to you. Bye bye. Thank you.
Thank you.
Thank you.
but I'm taking a great hound.